नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमणका लागि आएका छन् भारतीय सेनाको एक विशेष हेलिकप्टरबाट उनी जनकपुरमा अवतरण गरेका छन् उनी जानकी मन्दिरमा 9:30 बजे पूजा गर्ने कार्यक्रम रहेको छ त्यस्तै 10:15 जाँदा 12 बिघा मैदानका लागि प्रस्थान गर्नेछन् जहाँ नागरिक अभिनन्दनमा सहभागी र सम्बोधन गर्ने मोदीको कार्यक्रम छ 1:30 बजे हेलिकप्टरबाटै काठमाडौँको त्रिभुवन विमानस्थलमा उनी अवतरण गर्नेछन् अवतरणपछि सिधै बौद्धस्थित हायत होटलमा प्रस्थान गर्नेछन् 4 बजे उनलाई गार्ड अफ अनरको लागि चाबहिल गौशाला एयरपोर्ट तिनकुने बानेश्वर हुँदै सैनिक मञ्च टुँडी खेलका लागि प्रस्थान गर्नेछन् 4:35 बजे उपराष्ट्रपति नन्दबहादुर पुनसँग उनको भेट हुनेछ 5 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्न उनी शीतल निवास जानेछन् त्यस्तै 6 बजे महाराजगञ्ज चाबहिल गौशाला हुँदै द्वारिकाज होटलमा पुग्नेछन् र त्यहाँ विभिन्न दलका नेताहरूसँग भेटघाट गर्नेछन् भने भोलि शनिबार बिहान 6 बजे उनी मुक्तिनाथका लागि प्रस्थान गर्नेछन् 8:30 बजे मुक्तिनाथमा विशेष पूजा गर्नेछन् र 10:30 बजे मुक्तिनाथबाट उनी काठमाडौँ फिर्ता हुनेछन् उनी 10:40 बजे विमानस्थलबाट सिधै पशुपतिनाथ मन्दिर प्रस्थान गर्नेछन् र त्यहाँ पूजाआजा गर्नेछन् 11:30 बजे उनी होटल हायत प्रस्थान गर्नेछन् 2 बजे महाराजगञ्ज चाबहिल हुँदै राष्ट्रिय सभा गृहको लागि प्रस्थान गर्नेछ 3:30 बजे नागरिक अभिनन्दन गरिनेछ नेपालका प्रधानमन्त्रीसँग संयुक्त पत्रकार सम्मेलन तथा अरुण तेस्रोको उद्घाटन गरी बानेश्वर तिनकुने हुँदै उनी स्वदेश फिर्ताको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रस्थान गर्नेछ तपाईँ नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला